नमस्कार, यो टेलिभिजनको विशेष सन्दर्भमा स्वागत छ। म शारदा थापा। देश यति बेला कोरोना महामारीको सङ्कटमा गुज्रिरहेको छ। अस्पतालहरूमा बिरामीहरू छटपटाएर बसिरहेका छन्। उपचारको अभावमा, अक्सिजनको अभावमा, भेन्टिलेटर बेडको अभाव भइरहेको छ। तैपनि सरकारले हामीले सक्दो गरिरहेका छौँ र गर्नेछौँ भनेर यति बेला आफ्नो अभिव्यक्ति र दाबीहरू गरिरहेको छ। यही बीचमा यति बेला सरकारको स्थिति हेर्ने हो भनेदेखि सबैजना निराश बनिरहेका छन् र अब संसद विघटन भइसकेपछि स्थिति के हुन्छ? दोस्रो पटक संसद विघटन भइसकेपछिको परिस्थितिलाई यदि निहाल्ने हो भनेदेखि राजनीतिक अस्थिरताले यति बेला चाहिँ चरम चुली नागेको स्थिति रहेको छ र विशेष गरी नेकपा एमाले भित्रको जुन अहिले फुटको सङ्घारमा र फुटि नै सकेको भनेर त धेरैले भन्ने पनि गर्नुहुन्छ, पुगेको नेकपा एमालेको स्थिति के हुन्छ र सरकार कसरी बन्छ भन्ने विषयमा पनि चर्चा उत्तिकिरहेको छ। अर्कोतिर संसद विघटन भइसकेपछि 5 दलीय गठबन्धनले नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवालाई प्रधानमन्त्रीमा नियुक्त गरियोस् भनेर दिएको रिट, त्यसैगरी प्रधानमन्त्री केपी शर्मा ओलीलाई नै निरन्तरता दियोस् र चुनाव गरियोस् भनेर दिएको 4वटा रिटको सुनवाई अब सुरु भइसकेको छ। आजबाट सबै मुद्दाहरू संवैधानिक इजलासमा सुरु भइसकेको छ। अब के हुन्छ नेकपा एमालेको भविष्य? अब टुट फुट या जुट के हो भन्ने विषयमा आज हामी कुराकानी गर्दैछौँ, जसको लागि लामो समय युवा सङ्घमा रहेर काम गर्नुभएकी नेत्री हुनुहुन्छ हामीसँग। अब नेकपा एमालेको केन्द्रीय सदस्य हुनुहुन्छ उहाँ, र अहिले खेमाकै कुरा गर्ने हो भनेदेखि माधव नेपाल पक्षीय खेमाको हुनुहुन्छ। त्यो भएर यति बेला ओली पक्षले माधव नेपालको 11 जनाको समूहलाई पार्टीबाट साधारण सदस्य समेत नरहने गरी निष्कासन गरिसकेको स्थितिमा अब के हुन्छ भन्ने विषय पनि यति बेला एकदमै तत्काल रूपमा चाहिँ रहिरहेको छ। यो चाहिँ सबैको लागि चासोको विषय पनि हो। यिनै विषयमा कुराकानी गर्नको लागि अब हामी दिलु पन्तजीसँग जानेछौँ। यहाँलाई स्वागत छ कार्यक्रममा। अब यहाँलाई नेकपा एमालेको केन्द्रीय सदस्य भन्ने कि नभन्ने भन्नेमा पनि कस्तो अलमल हुँदो रहेछ क्या? भन्ने कि हो? अब होइन, अलमल नमान्ने पनि हुन्छ। हामी अहिले केन्द्रीय सदस्य नै हो नेकपा एमाले। तर माधव पक्षीय समूहलाई त हामीले बोयकट नै गरिसक्यौँ भनेर त ओली पक्षले भनिसक्यो होइन र? त्यो भन्दैमा कहाँ हुन्छ र? हामीले उहाँले कसैले टिका लाएर दिएको, हामीलाई बनाइदिएको त होइन। महाधिवेशनबाट निर्वाचित हामी होइन। लामो समयदेखि नेपाल कम्युनिस्ट पार्टी एमाले बनाउनको निम्ति हामीले नै हाम्रो टिम भनौँ न, अब त्यसरी नै विभाजित गर्ने सिङ्गो पार्टीलाई यो ठाउँमा ल्याउनको लागि उहाँले बाइकट गरेका मान्छेहरूको विरासत हेरौँ न त, समीक्षा गरौँ ल। त्यसो हो भने बसेर समीक्षा गरौँ, योगदानको समीक्षा गरौँ, अथवा यो पार्टी र देश निर्माणको निम्ति उहाँहरूले खेलेको भूमिका त्यसलाई पनि समीक्षा गरौँ। तपाईँहरूले पार्टीको बनाउनको लागि जुन भूमिका निर्वाह गर्नुभयो, जुन योगदानको कुरा गर्दै हुनुहुन्छ नि, त्यो अनुरूप चाहिँ तपाईँहरूले पार्टीको विधि विधान केही कुरा मान्नु पर्दैन र भनेको? हामीले मानेको हुनाले यो कुरा गरिरहेछौँ। जसले विधि र विधानको कुरा, जसो नीति र पद्धतिको कुरा उठाएको कारणले आज बाइगट भन्ने उहाँहरूकोबाट जो वर्तमान अध्यक्ष आफूले भनाउन चाहनु भएको छ, जो अरू आफूलाई चाहिँ उहाँलाई चाहिँ बहुमत पनि नलाग्ने, उहाँलाई विधि पनि नलाग्ने, नीति पनि नलाग्ने, जो म आफैलाई सो घोषित भनेर उहाँले, यदि हामीलाई उहाँले बाइगट गर्नु, हामीले पनि उहाँलाई बाइगट गर्न सक्छौँ। किनभने हामीसँग पनि त छ नि, त्यत्तिकै उहाँले रुचाएर नरुचाएर एमाले बनेको त होइन। त्यसकारण यसमा चाहिँ एकदमै हामीले के हिचकिचाहट के मान्नु पर्दैन भने यो आन्दोलन जोगाउनको निम्ति, पद्धति जोगाउनको निम्ति हामीले खेल्न पनि धेरै भूमिका खेल्यो र अझै पनि खेल्न बाँकी छ। तर माधव पक्षीय समूहलाई अहिले आरोप के लागेको छ भनेदेखि आफ्नै पार्टी फुटाउने, आफ्नै पार्टी अध्यक्षलाई प्रधानमन्त्रीबाट हटाउनको लागि अर्को पार्टीसँग गएर मिल्ने, हस्ताक्षर गर्ने, यो काम कुन नैतिकताले दिन्छ भन्ने प्रश्न एकदमै उठेको छ। पहिला पनि केपी शर्मा ओलीले माओवादीसँग के पार्टीसँग छलफल गरेर मिल्न जानुभएको थियो? यो क्वेसन छ हाम्रो। र दोस्रो उहाँ चाहिँ जब पार्टीको एक सिङ्गै पार्टी थियो नि त, एकीकृत कम्युनिस्ट पार्टी, नेपाल कम्युनिस्ट पार्टी छँदै थियो त, उहाँले त्यहाँ के सल्लाह गरेर उहाँ के अरे संसद विघटन गर्नुभयो? उहाँले चाहिँ जे पनि गर्ने राइट, र अरूले चाहिँ क्वेसन उठाउन नपाउने हुन्छ, पद्धति अनुसार चला भन्न नपाउने हुन्छ। जुन कम्युनिस्ट पार्टीको सिद्धान्त र त्यसले दिएको मार्गनिर्देशन अनुसार पार्टीलाई चलाऊ, अथवा त्यो पनि नभयो ल त्यो पनि मान्नु भनेर संविधान त छ नि त। हामीले संविधान जारी गर्नलाई, यो संविधान ल्याउनको निम्ति 70 वर्षभन्दा त लामो त हामी योगदानै गऱ्यौँ, आन्दोलन नै गऱ्यौँ। र तपाईँ लगभग 8 वर्षभन्दा लामो अब 2 पटक संविधान सभाको निर्वाचन भएर अरबौँ खर्च गरेर होइन हामीले बलबुल प्राप्त गरेको संविधानमा हरेक जनताको सुझाव र सल्लाह अनुसार त्यहाँ हरेक दफाहरू लेखिएका छन्। र कसैलाई मन नपरेको दिनमा आजै फाल्दिनु भनेर त्यो संविधान बनाएको हो र? कसैको खल्तीको गोजी पात्र हो त्यो? कसैको खल्तीको त्यो एउटा भिजिटिङ कार्ड हो? जता पाए त्यता फाल्दिने?
त्यो चाहिँ होइन। त्यसकारण हामीले पार्टीमा यो कुरा उठाएका छौँ, क्वेसन गरेर। तर झन्डै 2/3 रहेको आफ्नो सरकार ढाल्नको लागि यत्रो धेरै प्रक्रिया चाहिँ किन फेरि माधव पक्षले गरिरहेको छ? 2/3 त उहाँले टुक्र्याएको, हामीले होइन। जबकि उहाँले 2/3 भइरहेको पार्टीलाई हठात पार्टीसँग सल्लाह नगरिकन संसद विघटन गर्नुभयो पुष 5 गते होइन। त्यसपछि उहाँले अब त्यो पछि अब पार्टीमा सल्लाह नभइसकेपछि फेरि पनि अब हामीले त्यसलाई एउटा आन्दोलनले र सर्वोच्चमा हामीले रिट दायर गरिसकेपछि र विभिन्न तिरका भनौँ न बौद्धिक सर्कलहरू अथवा कानुनविदहरू अब संसदका अब माननीयहरू सबैको एउटा अथक प्रयास र अब सर्वोच्चले अब कानुन बमोजिम संविधान बमोजिम फेरि स्थापना गरिसकेको त्यो संसदलाई पुनर्स्थापना गरेको संसदलाई फेरि सुचारू गर्नुभन्दा उहाँले फेरि त्यसपछि अदालतमा फेरि एउटा अर्को जुन पार्टीको नाममा मागदाबी भएर जुन ऋषि कट्टेल मागदाबी भइसकेपछि हाम्रो फागुनको 23 गते जब सर्वोच्च अदालतले पुरानो आफ्नो पार्टी जुन हुन् त्यही ठाउँमा पुगेर हामी अगाडि जानुपर्ने भन्ने ठाउँमा चाहिँ उहाँले सिङ्गो पार्टीको पुरानो एमाले पङ्क्ति अथवा माओवादी एक ठाउँमा भएर गएर आफ्नो काम गरिरहेछ नि त, हामी पनि त्यहाँ गएर पहिलो बैठकबाट सुरु गरौँ अथवा पहिला स्थायी कमिटीबाट सुरु गरौँ भन्ने बेलामा उहाँले चाहिँ हठात आफैले फेरि पुरानो आफ्नो गुटको मात्रै मान्छेहरू बोलाएर बैठक बोलाउनु भयो। अनि त्यहाँ नयाँ मान्छेहरू सङ्गठनले पार्टीले नचिनेका मान्छेहरूलाई नियुक्ति गर्नुभयो अनि हामीलाई चाहिँ निष्कासन गर्नुभयो। कुराहरू छन् तर पछिल्लो समय माधव नेपालले 4 घण्टासम्म केपी ओलीलाई भेटेर र अब मिल्यो भन्ने जुन चाहिँ स्थितिमा पुगिसकेको केपी ओलीको अनुहार हेर्दैमा त्यो मिल्ने हो र? विधिमा मिल्ने होला नि, विधानमा मिल्ने होला नि, अनि तपाईँलाई कार्यक्रममा मिल्ने होला नि त। अनुहार हेरेर भने त हामीले टिभीमा धेरै अनुहार हेरिरहेकै छौँ नि त। उहाँका उखान टुक्काहरू उहाँका जस्तो अहिले टिकटकमा उहाँलाई देखेको छ त्यतिमा मिल्छ र? सम्भावना छ। अब छ नि मिल्नेहरू विधि हुन्छन्, मिल्न सक्ने सम्भावनाहरू मान्छेको स्वाभिमान हुन्छ। भनेपछि अब फुट्यो नेकपा एमाले? फुट्न नदिनको निम्ति हामीले प्रयत्न गरिरहेको अझै पनि एकदम फुट्न नदिनको निम्ति कम्युनिस्ट आन्दोलन नेकपा एमाले यो नेपालको कम्युनिस्ट आन्दोलन मात्रै होइन लोकतान्त्रिक आन्दोलनलाई पनि अगाडि बढाउनको निम्ति अहोरात्र प्रयास गरेर यो ठाउँमा आएको र केपी शर्मा ओलीलाई किस्तीमा राखेर कसैले त्यहाँ पुर्याएको पनि होइन, त्यो आन्दोलनले पुर्याएको, त्यो उहाँले हेक्का किन नराखेको? अब यो स्थितिसम्म आइसकेपछि नि नेकपा एमाले मिल्छ भन्ने कुन त्यस्तो चाहिँ कडी छ कि अब चाहिँ मिल्छ भनेर तपाईँहरू चाहिँ प्रयास होइन, दममा छोड्नु पर्यो। जुन महत्त्वाकांक्षा छ नि, महवादी भन्ने सोच छ, अहिले पनि पार्टीमा कब्जावादी सोच छ, गुटवादी सोच छ, अहिले पनि भ्रष्टाचारीहरूलाई काखी च्याप्ने सोच छ, अहिले पनि ढाँटको खेतीहरू गरिरहने जुन काम भइरहेछन् यसलाई बन्द गर्नु पर्यो। त्यसपछि त एकै मिलिहाल्छ नि। त्यसो त माधव पक्षले पनि त गुट सञ्चालन गरिरहनु भएको छ, त्यो त क्रियाको प्रतिक्रिया हुन्छ नि, एक्सन भएपछि रियाक्सन हुँदैन? जरुर हुन्छ। त्यो रियाक्सनले त आज पार्टी रियाक्सन चाहिँ हाम्रो पोजिटिभ थियो, खबरदारी थियो, तर त्यो खबरदारीलाई सच्याउनको निम्ति थियो, तर उहाँले त्यसलाई प्रतिशोधको रूपमा लिनुभयो। अनि एउटा नेताले प्रतिशोध लिन मिल्छ? उहाँ त फर्स्ट म्यान हो पार्टीको। हाम्रो महाधिवेशनले उहाँलाई जिम्मेवारी दिएको छ, सिङ्गो पार्टीको जिम्मेवारी दियो, एउटा क्रान्तिको आन्दोलनको जिम्मेवारी दियो र अझ हामीले 2/3 ल्याएर अझ पूर्व माओवादीले आफूले आर्जन गरेको विरासत छ नि उहाँलाई ल यो तपाईँले राम्रोसँग अगाडि बढाउनुहोस् भनेर भनेको मान्छे उहाँलाई चाहिँ गणतन्त्र प्रिय नै थिएन। यो जनताले अथक प्रयासबाट ल्याएको यो संविधानलाई उहाँले चिरा धुजा गरेर च्यात्न चाहनुभयो। हामीले खबरदारीहरू यही हो नि त समस्या। अब यो समस्या सँगसँगै तपाईँहरूलाई पार्टीबाट निष्कासन गरि नै सक्नुभयो ओली समूहको तर्फबाट। प्रधानमन्त्री समेत रहनुभएका केपी शर्मा ओली जो नेकपा एमालेको अध्यक्ष हुनुहुन्छ। अब तपाईँहरू भन्नुहुन्छ हामी नेकपा एमालेकै हो भनेर, अब पार्टीबाटै निष्कासन गरिसकेपछि कसरी तपाईँहरू हामी नेकपा एमाले नै हो? त्यो दिन पनि आउनेछ, त्यो दिन पनि हामी कुरिरहेछौँ। केपी ओलीले पनि निष्कासित हुनुपर्छ, किनभने उहाँले एउटा अहिले उहाँ अध्यक्ष हुनुहुन्छ, उहाँले केही समय उहाँका चल्लान्, तर सिङ्गै कम्युनिस्ट आन्दोलनबाट कसैले निष्कासन गर्न सक्दैन। उहाँले होइन पार्टीको विधि विधान नमानिसकेपछि विधि त हामीले मानेकै छ, विधि त हामीले उहाँलाई सिकाउन खोजेको, तर उहाँले त्यो विधि सिकाउनु पर्दैन, उहाँले विधि मान्नु पर्दैन। अध्यक्ष कानुनभन्दा माथि हुन्छ। यो संविधानले कसैलाई पनि हिजो राजा संविधान माथि छ भनेर आफूलाई भनेका कारणले जुन दाबी गरेका कारणले राजाले कहाँ जानु पर्यो? नागार्जुन जानु परेन? अनि केपी ओली चाहिँ यो संविधान मार्फत के हामीले राजा बनाएको र? अब केपी ओलीलाई कहाँ पठाउने विचार छ तपाईँ? अब केपी ओली कहाँ जान खोज्दैछन्?
अब तपाईँलाई अब उहाँलाई अहिले तपाईँलाई थाहा छ अब सायद कहाँ जाँदियो अब यो विभिन्न विधेयक मार्फत होइन नागरिकता विधेयकले गर्दा नेपाललाई सिक्किमीकरण गर्न खोजिरहनु भएको छ त्यतै जाने हो कि त्यहीँको एउटा कुनै प्रान्तको एउटा फेरि यस्तै खालको गुट चलाएर बस्ने गोटी हुन चाहनुभयो कि म त यो पनि भन्न चाहन्छु। तपाईँहरूले जुन नेकपा एमालेलाई एकीकृत बनाउनको लागि हामी हर प्रयास गरिरहेका छौँ भनेर भन्नुभयो, तर प्रश्न देखिसकेको छ कि माधव समूहको तर्फबाट चाहिँ नेपाल कम्युनिस्ट पार्टी एकीकृत नामको पार्टी दर्ता भयो, यही साता जीवन राईले गर्नुभयो र कलम चिन्ह लिएर उहाँले यो पार्टी दर्ता गर्नुभएको छ। यो पार्टी भनेको माधव नेपाल समूहको, माधव नेपाल निकट हुनुहुन्छ जीवन राई र अब माधव नेपालको पार्टी भनेको नेपाल कम्युनिस्ट पार्टी एकीकृत हो भनेर भन्छन्। के हो सत्यता? यसमा चाहिँ के बुझौँ भने नि, पहिला नेपाल कम्युनिस्ट पार्टी माले भन्ने थियो, त्यतिखेर हामी हुँदै ऋषि कटेलले नेकपा माले खोले, हाम्रै पार्टीभित्रबाट गएर खोले। त्यसो त्यो हामीले खोलेका थियौँ त। त्यसो भएर नेकपा एमाले भित्र काम गर्नेले यहाँ काम गर्न मन लाग्ने पार्टी खोल्न सक्छन्, यो पार्टीमा बस्दैन भन्न पाउँछ र हाम्रो निकटता भयो भन्दा पनि हामीले समातेर लोकतन्त्र हो नि त, जसले पनि पार्टी खोल्ने अधिकार छ, बोल्ने अधिकार छ अथवा आफ्नो वाक स्वतन्त्रता अहिले संविधानले दिएको छ हामीलाई। त्यसकारण उहाँले निवेदन दिनुभएको छ भने उहाँले आफ्नो सोच होला नि त, उहाँले पार्टी खोल्नै नपाउनु भन्ने छ र अनि के त्यो पनि केपी ओलीलाई सोध्नुपर्ने एउटा निवेदन म छुट्टै पार्टी बनाउँछु भनेर कसैले भन्यो भने त्यो त तपाईँले जुन बाटो देखाइरहनु हो हामीसँग निकट हुनु होला, तर उहाँलाई सोधौँला हामी के अरे उहाँले किन कसको लागि खोल्नुभयो अथवा युवाले अब हामीले खोला भनेर खोल्या त होइन र खोल्नु पर्यो भने हामी खोल्छौँ त। सिङ्गो पार्टीको कारणले गर्दाखेरि पनि धेरै चाहिँ चिन्ह त यस्तो छ, मान्छेले सुन्नु हाम्रो कलम चिन्हबाट खिमलाल देवकोटालाई राष्ट्रिय सभामा विजयी त गराउनु भयो, पद्मरत्न तुलाधरको यो सूर्य चिन्ह छ, रामबहादुर थापा बादललाई हराएर होइन आफ्नै चाहिँ नेकपा एमालेको जो रामबहादुर थापालाई त सिङ्गै उहाँहरू केपी प्यानलबाट उहाँलाई हराउन चाहनुहुन्थ्यो भन्ने पहिला आएकै थियो। उहाँहरूलाई नै सोध्नुपर्छ किन हराउनु भयो, होइन उहाँहरूले किन हराउनु भयो रामबहादुर थापालाई बिचरा बिचल्ली बनाउनु पाइन्छ, म क्वेसन गर्छु। र कलम चिन्हको कुरा गर्नुभयो के सूर्य चिन्ह त्यसबाहेक नेकपा एमालेको भने किन दाबी गर्दै त पद्मरत्न तुलाधरको थियो होइन। अहिले पनि त्यसबाहेक खिमलाल देवकोटाले प्रयोग गरेको कलम चिन्ह अरूले गर्छन् भने उहाँको कुरा जसले पनि चिन्ह के पेवा र त्यो त प्राविधिक कुरा हो, सैद्धान्तिक कुरा र प्राविधिक कुरा फरक कुरा हो। तर चिन्हले त धेरै फरक पार्ने रहेछ नि त, यहाँ त चिन्हकै नाममा त कत्रो चाहिँ प्रचार र प्रसार र त्यो कसले बोक्यो, कस्ता मान्छेहरूले त्यसलाई जनसमुदायमा पद्मरत्न तुलाधरको थियो भनेर होइन। अब फेरि कसरी दाबी गर्न पाउँछ त सूर्य चिन्ह तपाईँहरूको ऊ अनुसार त? सुन पार्टी यो रहेन भने त्यो दाबी हुनसक्छ नि, हामीले अर्को चिन्ह लियो भने अहिले होइन जस्तो लिन सक्छ नि, तर त्यो भएको भने अहिले पार्टीगत रूपमा हामीलाई दिएको छ, तर संविधानले के गर्ने अब पनि के गरिदिनुपर्छ भने यो चिन्ह कसैको यो प्राविधिक कुरा हो। हरेक चुनावमै पछि यदि स्वतन्त्र यसलाई नयाँ ढङ्गले अगाडि बढाउने भने हरेक वर्ष चाहिँ चुनाव चाहिँ जुन चुनाव आउँछ नि चुनाव पनि चिन्ह पनि बदल्नु पर्छ, पुरै प्राविधिक कुरा हो भन्ने कुरा बुझ्नु। सैद्धान्तिक पक्ष र प्राविधिक पक्ष भने त फरक हुन्छ। अब त्यसो हो भने नेपाल कम्युनिस्ट पार्टी एकीकृत जो चाहिँ कलम चिन्ह लिएर दर्ता भएको छ यो माधव नेपालको पार्टी होइन अहिलेसम्म चाहिँ? होइन, निवेदन दिनुभएको छ होला, निवेदन मैले दर्ता भएर अब उहाँले पुरै पार्टीको पाउनुभयो भन्ने कुरा मैले सुनेको छैन। पहिला यस्तो हो कि उहाँहरूले दाबी गरेको लान्छना लगाएको के हो भने पहिला आफूहरूले नेकपा एमाले भनेर एउटा दर्ता गर्नुभएको थियो नि, त्यस्तै अरूले नि गरे होला भनेर सोच्नु भएको होला र उहाँहरू त अब झुट बोल्ने मान्छेहरू यस्तै बखेडाहरू निकाल्ने मान्छेहरूले यस्तो भन्ने कुरा के ठुलो कुरा होइन। तपाईँहरूले पनि के बुझ्नु भने नि कसैले पनि यो लोकतन्त्रमा पार्टी खोल्ने होइन, स्वतन्त्रता बोल्ने स्वतन्त्रता लेख्ने स्वतन्त्रता हामीले लडेरै ल्याएको हो नि होइन। लोकतन्त्रमा बहुदलीय सिस्टममा जति पनि पार्टीहरू बनाउँछ। यो चाहिँ कस्तो भयो भने तपाईँहरूको नेकपा एमाले भित्रको जुन झगडा उत्कर्षमा पुगेको छ होइन, त्यो झगडा हुनु फेरि नेकपा एमाले यो के अरे नेकपा एकीकृत कलम चिन्ह राखेर चाहिँ पार्टी दर्ता हुनु लगायतको त्यो सबै सिङ्क्रोनाइज मिल्दै गएको होइन। शङ्का गर्ने सुविधा छ, किनभने मान्छेले होला कि यस्तो होला कि किनभने केपी ओलीहरू बालुवाटारमा बसेर हिजो आन्दोलन हाँकेका आन्दोलनका हस्तीहरू पार्टीका हस्तीहरूलाई बालुवाटारको सरकारी गेटबाट धपाउने गरेको छ, त्यहाँबाट लखेट्ने काम गरिरहेको छ नि, तर अनुमान गरेको छ। तपाईँहरू जस्तो मान्छेले त अनुमान गर्नुभएको छ र यो कुरा गर्नुभएको छ, पक्कै पनि यो हुनसक्छ, एनालाइसिसहरू छ नि त, त्यसकारण यो कुराहरू आएका हुन्। नत्र भने चाहिँ जरुरी थिएन नि त, नत्र हामी पनि भोलि अब अन्तिममा त दलीय सिस्टममा दल रहित त कोही हुँदैन, एउटा पार्टीमा त जो पनि आबद्ध हुन्छ र यति ठुलो विरासत बोकेका मान्छेहरूले पार्टी नै खोल्नु पर्यो भने लुकेर गर्नु पनि पर्दैन, खुल्लामा खोलिन्छ नि पार्टी। भनेपछि अब तपाईँहरूको यो नेकपा एमालेको अहिलेको जुन फुटको सङ्घारमा पुगेको छ, नेकपा एमाले फुट्यो भनेर भन्ने कुराहरू चाहिँ के हो त? फुट्दैन पार्टी?
हामीले नफुट्नको निम्ति अन्तिमसम्म पहल गरिरहेका छौँ। अहिले यति धेरै ज्याजती अब शीर्ष नेताहरू जुन वरिष्ठ नेता सहित तपाईँले अघि नै भन्नुभयो 11जना नेताहरूलाई पटक पटक कारबाही गरेको छ। अनि फेरि अर्को लिस्टमा पनि उहाँहरूले चाहिँ कारबाही गर्ने तयारी गर्नुभएको छ। तपाईँलाई 3 नम्बर प्रदेशमा उनको के अरे आफ्नो के अरे आफैले हराएका, मैले त बादललाई उहाँहरूले नै हराउनु भएको छ, आफैले हराएको अरूलाई दोष थुपार्नको निम्ति हाम्रा साथीहरूमाथि, हाम्रो टिमका साथीहरूमाथि जुन खालको उहाँले फेरि स्पष्टीकरण सोध्नु भएको छ। के उहाँलाई प्रमाण छ? उहाँले फलानाले भोट हालेनन् भनेर उहाँले त्यस भए त त्यो पारदर्शी कसो, त्यसो पारदर्शी रूपमा खुल्ला के अरे रोमा उभिएको हो र? गोप्य मतदानलाई उहाँले किन एक्युज गर्न सक्नुभयो? यो अपराध होइन? राज्यले मान्छेलाई खोजी तैँले यो चिन्हमा भोट हालिनुहोस् भने त्यसो भोलिको उहाँले गर्ने चुनाव कसरी फेयर हुनसक्छ? त्यो त पार्टीको नैतिकता विधि विधान अनुसार चाहिँ भएन भनेको होला नि। जस्तो उहाँले त व्हिप जारी गर्नु भएको उहाँले व्हिप जारी होइन, उहाँले व्यक्तिमा तपाईँलाई 14जना मान्छेलाई किटान गरेर किन सोध्नुभयो? स्पष्टीकरण सोध्ने अधिकार छ उहाँले। त्यस भए त कसरी यहाँ के अरे को सेक्युर छ त? तपाईँ गोप्य मतदान भन्ने अनि खुल्ला तैँले सोधिन दिएनस् भोट भनेर आफ्नो कमजोरी लुकाउनलाई अरूमाथि थुपार्न पाइन्छ? मेरो क्वेसन छ एउटा केपी शर्मा ओलीलाई, यदि त्यस्तो गर्ने भने र उहाँलाई फेरि क्वेसन के गरिरहेछ तपाईँलाई? अब अस्ति तपाईँलाई एकजना सांसदको मैले सुने, प्रदेश नम्बर 4 को सांसद हुनुहुन्छ अनि तपाईँलाई आएर 3 नम्बर प्रदेशमा भोट किन फलानालाई नहालेको? यस्तो पनि हुन्छ स्पष्टीकरण? के सैद्धान्तिक कुराहरू छैनन्? विमति राख्नु छ, मन परेन भनेर जे पनि भन्दिने होइन। बादललाई हराउनु भएको तपाईँहरूले हो नि होइन र भने? होइन, बादल किन? उहाँको एउटा बाधक थियो, बादल भन्ने उहाँहरूले फेरि जिम्मेवारी दिनुपर्ने, देखाउनु पनि थियो होइन। उहाँहरूले हराउनु भयो अनि दोष हामीलाई नै काँक्रो चोरेर आफू खाने टिका चाहिँ हामीतिर लागेको मात्रै, यो चाहिँ उहाँहरूले हराएको मेरो दाबी छ। भनेपछि रामबहादुर थापा बादललाई केपी समूहले नै हराएको, केपी समूहले नै हराएको। हामीलाई त्यस्तो सूचनाहरू प्रशस्तै थिए, सुन्नुभएको पनि स्पष्टीकरण फेरि तपाईँहरूलाई आइरहेछ। त्यही त काँक्रो आफू खाने, बिहाहरूलाई काँक्रो चोरेर आफू खाने, बिहा चाहिँ अर्काको निधारमा टास्ने। अब छ नि जस्तो अब मदन भण्डारीको नेतृत्व सम्हालेका नेताहरू जलनाथ खनाल, माधव नेपाल समूहहरू सबै अब नेकपा एमालेबाट हटाइसक्नुभयो केपी ओलीजीले। अब नेकपा एमाले पो कसरी अगाडि बढ्छ भन्ने प्रश्न छ क्या यहाँनिर? यसो हामी अधिकतम प्रयास गर्नेछौँ पार्टीको एकीकृत आन्दोलनलाई अगाडि राख्नको लागि, त्यसको रक्षाको निम्ति र संसदलाई पनि, संसदको रक्षाको निम्ति र संविधान रक्षाको निम्ति पनि यो विविध जुन प्रयासहरू गरिरहेछन् हामीले अत्यन्तै दुःखका साथ प्रयास गरिरहेको कुरा तपाईँहरू पनि देखिरहनु भएको छ, सुनिरहनु भएको छ र तपाईँहरू जतिको कलमजीवीहरूले होइन अब यो भइरहेको पनि छ, बेहोरिरहनु भएको छ। अहिले कोभिडले देश आक्रान्त छ, मान्छेलाई सरकारले कुनै राहत प्याकेजहरू केही दिएको छैन, घरभित्र थुनेर राखेको यत्रो दिन भयो। अब तपाईँलाई अहिलेसम्म हामी जतिकै ल, म नेकपाको केन्द्रीय सदस्य हो, नेकपा एमालेको, अहिलेसम्म मैले तपाईँ भ्याक्सिन लगाएको छैन नपाएर होइन। अब अरू जनसमुदाय कसरी डोज पुगेन केपीजीले के विभेद त्यही त अब त्यो मलाई थाहा छैन उहाँले कसलाई दिनुभयो। अब जनता सर्यो, हामी जनतासँग छौँ नि त। जनताले त्यो अवस्था, त्यो सुविधा पाएका छैनन् भने त्यो घरभित्र राखेको छ, तपाईँ बिरामी भएको छ। अब भोलिबाट मैले सुन्दैछु आम सामान्य किराना पसलले अब 2 घन्टा 4 घन्टा खोल्नु, त्यो पनि निषेधाज्ञा भनेको छ। अब तिनले त्यो किनेर तपाईँलाई अलिअलि बेचिएका सामानहरू पनि तपाईँलाई खाद्यान्न हो कि अखाद्यान्न हो, डेट काटेको जुन त्यस्ता सामग्रीहरू, डेट एक्सपायर भएका सामानहरू जब बेचिएका छन्, बाध्यता छ त जनतालाई खान, जे भेटाए त्यो लिनु परेन? यसको बारेमा सोचेको छ सरकारले, अनुगमन गरेको छ। अनि तपाईँलाई औषधिहरू छन्, औषधि पसल सायद खोलेका छन्, तर औषधि पसलमा तपाईँले खोजेको औषधि पाउनुहुन्छ? अनि तपाईँले औषधि खोज्न अथवा तपाईँलाई प्रिस्क्रिप्सन लिएर तपाईँ औषधि लिन जाने तपाईँलाई सुविधा छ? यो समाधान हो सरकारको, सबैको छ। यो सरकारप्रतिको आक्रोश हो, यो आक्रोश मात्रै होइन, यो त यथार्थ हो। आक्रोश हो मात्र किन, मलाई जरुरी छैन ल म भित्रै बसौँला अरे होइन। र तपाईँलाई अहिले पनि खाना नभरिया भारी बोकेर खानेहरू बाटोमा तपाईँलाई यो भाडा के सरकारले तिरिदिन्छ व्यापारी व्यवसायिकहरूको? अनि दिनानुदिन एउटा भनौँ न जिन्दगी, बिहान दिनभरि कमाएर बेलुका खानेहरूको जिन्दगी उसले एक छाक भात दिएको छ। अनि जवाबदेही छैन। अनि यस्तो बेलामा राजनीति गरेर आफ्नो कुर्सी जोगाउनको निम्ति आफ्नै पार्टीका नेताहरूलाई निष्कासन गर्ने, जे मनलाई त्यो बोलेछ। अनि आधा रातमा, दिउँसो पनि उनीहरूलाई फुर्सद हुँदैन, आधा रातमा हुन्छ संसद विघटन, आधा रातमा दिउँसै गरे भयो नि त यस्ता कुराहरू। हामी बालुवाटारमा त गएको छैन,
उहाँहरूले दिउँसै खुल्ला गरे भने त शीतल निवासमा जथेर गइनुहुन्छ, मध्यरातमा 12 बजेपछि दुनियाँ सुतेपछि उहाँले त्यो संसद विघटन गर्नुपर्ने, मै प्रधानमन्त्री, अर्काले दाबी गरिसके थियो बहुमतको, अनि म नै प्रधानमन्त्री हुँ भनेर मै बहुमतको भनेर गणितलाई नै फेल गर्ने गरेर सङ्ख्या देखाएर अब तपाईँ अब संसद विघटन पछिको यो परिवेशमा हौँ हामी, होइन? जस्तो संसद विघटन भयो, मध्यरातमा संसद विघटन गरियो, होइन? दोस्रो पटक गरियो र त्यसपछि अब प्रधानमन्त्रीको लागि दाबी गर्नलाई आह्वान पनि गरियो, दाबी गरियो, फेरि त्यो दाबीमा क्राइटेरिया पुगेन भनियो। कुन क्राइटेरिया पुगेन, कस्तो चाहिन्थ्यो उहाँहरूलाई? त्यसपछि तपाईँहरूको समूह उहाँहरूले पुर्याउनु भनेको क्राइटेरिया होइन, उहाँहरूलाई मात्रै जे पनि गर्न मिल्ने, अरूले चाहिँ 136 ल्याएर बहुमत पुर्याउनु पर्ने हो नि त। 106 उहाँले 149 पुर्याउनु भयो शेरबहादुर देउवाले, अनि उहाँले चाहिँ फेरि आफ्नो 153 पुर्याउनु। त्यो सांसदको सङ्ख्या कति हो? 271 होइन? सङ्ख्या जोड्नुहोस् त। गणितले नेपालमा कुन गणित छ विश्वले हेर्दैन? नेपालको गणितको सङ्ख्या जोड्ने तरिका त्यहाँ कुन प्लस हुन्छ के त्यहाँ हावा प्लस हुन्छ? अब यो छ नि, त्यही त सङ्ख्याको कुरा यो भयो। अनि अर्को कुरा भनेको चाहिँ जस्तो तपाईँहरू त आफ्नो पार्टीलाई जोगाउनको लागि कसरी हुन्छ भित्रको कुरा भित्रै मिलाउनको लागि अगाडि बढ्नुपर्नेमा, जस्तो तपाईँहरूलाई प्यारो त अहिले प्रचण्ड अनि शेरबहादुर देउवा हुनुभएको छ नि त, त्यो कारणले त्यो त नैतिकताको हिसाबले पनि मिलेन भन्ने प्रश्न चाहिँ तपाईँहरूमाथि छ है। फेरि यो चाहिँ म प्यारो भएर होइन, आन्दोलन भन्ने कुरा उहाँहरूले पनि गरेको हो। संविधान निर्माण गर्दा हामीले मात्रै बनाएको होइन, तपाईँ 3 करोड नेपालीहरूले साझा दस्तावेज हो। र नेपाली काङ्ग्रेसको त्यतिखेरको रामवरण यादव जो राष्ट्रपति हुनुहुन्थ्यो उहाँले नै जारी गरेको, र त्यतिखेर सुभाष नेमाङ आफै हुनुहुन्थ्यो, र त्यो जारी गरेको त्यो साझा दस्तावेज होइन। त्यो माथि त्यो संविधान धुजा हुँदाखेरि उहाँहरूले त्यो विषयमा उठाउनु न, हाम्रो मुद्दाहरू मिल्न सक्दैनन् र उहाँहरू सँगसँगै आउनुभएको छ। एउटा कुरा। दोस्रो कुरा, उहाँले संसद मात्रै होइन अहिलेको लोकतन्त्रलाई नै समाप्त पार्ने गरे। उहाँले जुन क्रियाकलाप गर्नुहुन्छ लोकतन्त्रमा त बहुदलीय एउटा प्रतिस्पर्धामा त मान्छेले गर्छ नि त। पार्टीभित्र पनि हामीले राख्नुपर्ने लोकतान्त्रिक अधिकारहरू, पार्टीभित्र पनि लोकतन्त्र हुन्न। पार्टी भनेको त्यसमा एउटा अध्यक्ष भन्यो ऊ भन्ने त्यसमा पार्टी नै भएन नि त। त केन्द्रीय सदस्य भइस्, त यो भइस् भन्दैमा हुने हो र? मैले यो चाहेको छु भनेर होइन, हामी यो गर्न चाहन्छ। हामी कहिले भनेको सुन्नु भएको छ? त्यसो भएको हुनाले पार्टीभित्र नै लोकतन्त्र हराएको छ, लोकतन्त्रको मृत्यु हुन खोजिरहेको छ। त्यसकारण हामीले त्यसलाई बचाउन खोजेका छौँ र संसदलाई धुजा गर्न खोजिएको छ। र तपाईँ अध्यादेश मार्फत यति ठुलो 271 जना सांसद छन् होइन, राष्ट्रिय सभामा त्यतिकै छ, तर उहाँहरूले कहिले संसदलाई जवाब दिनुभएको छ? बेलामा आफूले निर्विवाद शासन गर्न पाइन्जेलसम्म उहाँले संसदमा उहाँहरूले बिजनेस पनि आफ्नो लागि दिनुभयो। जब अब क्वेसन उठ्न थाल्यो जनताको समस्याको बारेमा त्यहाँ छलफल गरेको भनेर क्वेसन गर्ने, उहाँहरूले चाहिँ संसदलाई आफ्नो निम्ति मात्रै ओपन गर्ने 1 दिन 1 घन्टा, अनि रातारात त्यसलाई समापन गरिदिने, अनि त्यसपछि गएर राष्ट्रपतिलाई लगेर गराउन लाउने र अनि अध्यादेशबाट देश चलाउने। के त्यो छलफल गर्ने ठाउँ होइन संसद? अनि त्यसमा शीतल निवासै सबै कुरा हो भने त त्यो सांसद भवन किन चाहियो? अब माधव नेपाल समूहको 23 जना हुनुहुन्छ जो उहाँले हस्ताक्षर गर्नुभएको छ, शेरबहादुर देउवालाई प्रधानमन्त्री बनाइयो 76(5) अनुसार भनेर, संविधानको धारा 76(5) अनुसार भनेर संसद पुनर्स्थापनाको माग पनि छ होइन। अब तपाईँहरू संसद पुनर्स्थापना हुन्छ भन्ने कुरामा विश्वास त हुनुहुन्छ? धेरैले अड्कल काटिसक्नु भएको छ, अब संसद पुनर्स्थापना पनि हुँदैन देशमा, शेरबहादुर देउवा प्रधानमन्त्री पनि हुन सक्नुहुन्न, अनि त्यसपछि देश अब चुनावमा नगए अर्को विकल्प छैन भनेर चाहिँ धेरैले विश्लेषण आकलन गर्न थालिएका छन् कि अहिले? यस्तो छ, संविधान चाहिँ यो सखाप भएको, संविधान सिद्धिएको च्यातिएको बगेर जो हिजोदेखि संविधानलाई मन नपराउने अहिले लोकतान्त्रिक संविधान छ, विश्वको हामी लगभग उत्कृष्ट संविधान बनाएका थियौँ, त्यसलाई हिजो जारी गर्ने बेलामै समस्या देखिएको थियो होइन। त्यसलाई मन नपराउनेहरूले त्यसलाई सक्ने कुरा थियो। सँगसँगै यो लोकतन्त्र गणतन्त्र ल्याउँदाखेरि स्वयं अहिलेका हाम्रो अध्यक्ष प्राविधिक रूपले उहाँ अध्यक्ष हुनुभयो, तर यो संविधान त के नेपालमा गणतन्त्र ल्याउने भनेको अब बैलगाडामा चढेर अमेरिका जाने हो जस्तै हो भनेर भन्ने मान्छे अहिले प्रधानमन्त्री हुनुहुन्छ, त्यसैको मतियार अब त्योभन्दा माथि हुनुहुन्छ। अनि उहाँले सोच्ने त यही नै, उहाँले यसलाई राम्रो भन्ने यो होस् भन्ने, यो सफल होस्, नेपालको लोकतान्त्रिक आन्दोलन बचोस्, संविधान आज बचोस्,
अनि यो संविधानले दिएका जुन पद्धतिभित्र अरूले खेलेर होइन उत्कृष्टता छलफल बहस होस् भने उहाँहरू चाहनुहुन्न। त्यो उहाँहरूले गर्ने विश्लेषण यही हो। तर म के भन्न चाहन्छु भने जो संविधानवादी हो, जसले यो देशमा कानुन अनुसारको मान्छेहरू चलुन्, तर विधि अनुसार कानुन अनुसार र संविधान त कानुन अनुसार राष्ट्रपतिले चाहिँ जुन निर्णय गर्नुभएको छ त्यो निर्णयलाई च्यालेन्ज दिन चाहिँ अदालतले सक्दैन भन्नेहरू पनि छन् नि त। त्यसो भए उहाँ राष्ट्रपति त्यसो अदालत कानुनभन्दा माथि हो त? उहाँ के नयाँ राजा हो? श्रीपेज लाएको नारायण हिटीको राजा त्यहाँ शीतल निवास गएको हो र? यो त होइन नि। त्यसकारण राष्ट्रपतिले पनि यदि आफूलाई यदि त्यस्तो भन्यो भने उहाँले कानुन सम्मत चल्नु पऱ्यो त। अनि क्वेसन कानुन सम्मत चल्ने, विधि अनुसार चल्ने त्यो भएको भए त उहाँले रात आधा रातमा किन के अरे विघटन गर्नुभयो त? उहाँले त्यो सिफारिसलाई किन मान्नुभयो? भोलिपल्टसम्म क्राइटेरिया पुगेन भन्नु भने तर्क त्यही छ नि। क्राइटेरिया पुग्दा दिउँसो लाग्दैन, भोलिपल्ट उज्यालो हुँदैन। उज्यालो हुनुहुन्थेन कि के हो? उहाँलाई उज्यालो मन पर्दैन। उज्यालोमा त प्रधानमन्त्री घाम चिन्ह लिने, सूर्य चिन्ह चाहिँ मेरो भन्ने, अनि उज्यालो देख्ने मन नपर्ने, यस्तो हुन्छ शासकहरू। अँध्यारोमा रमाउने के उहाँहरू त्यो अँध्यारोमा निशाचर जस्तो हो, शासन चलाउने अँध्यारोबाट हो र? अब छ नि संसद पुनर्स्थापना हुने आधार के छ त ल भन्नुहोस् न तपाईले। किनभने एउटा पहिला पनि नजिर छ, अस्तिको पुस 5 गतेको जुन अस्तिको नजिरबाट झन् दिक्क भएर सर्वोच्चले जे पनि गर्न सक्छ पनि भन्छन् कि तपाईलाई बरु एउटा के भने संसद बरु अदालतलाई, सर्वोच्च अदालतलाई राजनीतिक गर्ने अड्डा बनाइयो। किनभने उसले आफ्नो अरू काम गर्न पाएन नि त। सधैँ एउटाले मुद्दा हाल्छ, एउटाले विघटन गर्छ, अर्कोले अब मुद्दा हाल्छ, विभिन्न अध्यादेशहरू ल्याउँछन्, जनताले मन नपरेका अध्यादेशहरू लिएर आइसकेपछि त्यसको विरुद्धमा जनताहरू गर्छन् कि अहिले सर्वोच्चमा चलेका हरेक रिट हामीले मात्रै हालेका छौँ, हेर्नु त कतिवटा चाङ छ त्यसको विरुद्धमा। अस्ति त्यत्रो दिन लाएर बल्ल बल्ल हामीले संसद पुनर्स्थापना भएको थियो र अहिले पनि त्यो अवस्था छ भने के त्यो अदालतलाई पनि राजनीति गर्ने थलो बनाउन खोजेको। एउटा पहिलाको नजिर भयो होइन, अनि अरू अब अहिले पनि संविधानमा प्रश्न लेखेकै कुराहरूले संविधानले त के अरे अदालतले के गर्छ भने भएका संविधान लेखिएको संविधानलाई व्याख्या गरिदिन्छ। तर एउटा कुरा जे व्यवस्था छ त्यो गरिदिन्छ। अर्को कुरा नि जस्तो राष्ट्रपतिले एकैपटक संविधानको धारा 76 को 5 अनुसार चाहिँ प्रधानमन्त्रीको लागि आह्वान गर्नुभयो, तर 4 त छोड्नु भएको थियो। अनि त्यसलाई स्वीकार गरेर तपाईँहरू फेरि दाबी गर्न जानुभयो, अनि त्यसमा त अदालतमै रिट हाल्न सकिन्थ्यो नि त। फेरि रिट हाल्ने कुरा पनि थियो होइन, ल मानौँ त्यो पनि उहाँले छोड्नु पऱ्यो। धारा 76 को 5 अनुसार व्यक्तिले बहुमत छ मसँग, व्यक्तिले मेरो बहुमत छ भनेर जुन उहाँले दाबी गर्ने हो नि त त्यो त। र त्यसमा पुर्याएर जानुभएको छ त शेरबहादुर देउवाले, नेपाली काङ्ग्रेसका नेता होइन, अध्यक्षले नै संसदीय दलका नेताले नै पुर्याउनु लिएर, यदि संसदीय दलको हिसाबले भन्ने पनि तर व्यक्तिको हिसाबले उहाँ पुर्याउनु भएको छ। अनि उहाँले चाहिँ आफूलाई भएन भने अनि दिउँसो उहाँले पत्रकारसँग प्रधानमन्त्रीले दिउँसो मलाई चाहिएको छैन, जो आस म रहर पनि छैन भनेर आफै भन्ने, अनि बेलुका चाहिँ मैले दाबी गर्ने र नभएको। अनि उहाँले दाबी गर्छ पनि भन्नुभएको थियो नि त्यही दिउँसो नै कार्यक्रममा नै, दाबी ठुलो पार्टीको हिसाबले। ठुलो पार्टी, तर उहाँले ठुलो पार्टीको हैसियतले अहिले 103 ठुलो पार्टी गरेर दाबी गरेको छ त। ठुलो पार्टीको हैसियतले दाबी गर्नु भएको छैन उहाँले त। 103 भनेको ठुलो पार्टी होइन। नेकपा एमालेसँग हामीलाई जोडेको भए के अरे 121 हो, र यदि उहाँसँग भएको तपाईँलाई अस्तिको गर्ने 93 हो। अनि त्यसो ठुलो पार्टी भनेको यत्तिकै आफै मैले अहिलेको त्यो सङ्ख्या छ नि बिचको सङ्ख्या कहाँबाट आयो त? ठुलो पार्टी भयो नि त। उहाँले त फेरि पनि बहुमतको सरकार भनेर उहाँले त्यहाँ दाबी गर्नुभयो 103 होइन 153। अनि त्यो कहाँबाट, यो क्वेसन तपाईँहरूले बरु सोधिदिनुहोस् न, त्यो कहाँबाट जोडेन? कहीँ अरू देशको सांसद जोड्नु भयो यहाँ सांसदको सङ्ख्या? म यो सोध्न चाहन्छु। नभए कमसेकम तथ्यमा त तथ्य त सही बोल्नुहोस् होइन। अहिले पनि तपाईँलाई थाहा छ अब के अरे उहाँ हाम्रो वन मन्त्रीले जनताको कोभिडको के अरे सरकारले कोभिडको आक्रान्त जनतालाई भ्याक्सिन ल्याउने कि मरेकालाई आगोमा जलाउने दाउराको निम्ति उल्टो भनियो। त्यो त उल्टो बुझियो, यो चाहिँ प्रोपोगन्डा मचाइयो भन्ने कुरा छ होइन। सोच्नु पर्यो नि त। उहाँ हो उल्टो नै बुझौँ, उहाँले अब जे बोल्नुहुन्छ हामी उल्टो नै बुझौँ भने त्यसलाई सही मानौँला। जब उहाँले रुखले कार्बन डाइअक्साइड फ्याँक्छ हामी अक्सिजन दिन्छ अनि उहाँको कुरा होइन, मानौँ क्या। अब त्यसरी नै बुझौँ न त हामी। अब उहाँले बोल्ने उल्टो, हामीले सुल्टो बुझ्यो बल्ल सही हुने रहेछ। अब हरेक कुरालाई हामी उल्टै बुझौँला। यो चाहिँ अब तपाईँहरूको आफ्नो सरकारको क्षमता कति छ त्यो ठाउँमा बस्ने मान्छे संवेदनशील हुनुपर्छ। बोल्ने कुरामा त्यतिकै बोलेर हुन्छ र?
बोल्ने कुरामा त्यो ओहदामा पुगिसकेपछि मैले कति बोल्ने, थोरै बोल्दाखेरि मैले थोरै हिसाब त गरेर बोल्नु पऱ्यो नि त। अनि त्यसमा अब बोल्ने कुरामा कमजोरी हुन्छ भने पटक पटक कमजोरी हुन्छन्। अनि के अरे बोल्ने कुरा चाहिँ अब तपाईँ टिकटक बन्न खोजिरहेको हाम्रो नेताहरूले बोलेको हाम्रो पुस्ताले अर्को पुस्ताले खोज्ने के हो त? मैले पनि आयो भन्दैमा अब अलिकति भन्न भाइरल हुन्छ भने जे पाए त्यो बोलेर भएन त, तथ्यमा आधारित बोल्नु पऱ्यो क्या, होइन? अब संसद पुनर्स्थापना हुने आधारहरू जुन तपाईँले भन्नुभयो, यदि पुनर्स्थापना भइहाले भने शेरबहादुर देउवालाई यदि प्रधानमन्त्रीमा नियुक्त गरिहाल्यो भने पनि उहाँले 1 महिनाभित्र विश्वासको मत लिनुपर्छ क्यारे, होइन? 1 महिनाभित्र विश्वासको मत लिन सक्ने आधार त उहाँको पनि देखिएन नि त। त्यो संसदको एमाले त उहाँले नियुक्ति हुनुभयो भने, यदि पुनर्स्थापना गर्यो भने त्यो संसदको बिजनेस हुन्छ। अब त्यहाँ गएर अब छलफल हुन्छ नि त। अब सांसदहरूले 271 जना सांसदहरूले छलफल गरेपछि कुन औचित्य, यदि विश्वासको मत दिन सक्नुहुन्छ चाहनुहुन्छ भने, चाहनुहुन्न उहाँले त त्यहाँ संसदमा माग्ने हो नि त। संसदमा धेरै विराट छलफल भइसकेपछि आवश्यकता के हो, देशको आवश्यकता के हो? कोभिडले अहिले नि तपाईँलाई अस्ति पुसमा गरेको जुन संसद विघटनले जुन यो वैशाखको 23 र फागुन 17 र 27 गते, होइन, चुनाव आज 17 र 27 गते चुनाव भनेको थिए, गर्न सकिँदो रहेनछ रहेछ त? आखिर त यो छ नि स्थिति। अहिले के कोभिड जम्मै केपी ओलीको नियन्त्रणमा छ। आज भने छु मन्तर भनेर के उहाँ धामी झाँक्री के यस्तो के अरे जादु हो र? फुरुर गरेर मङ्सिरमा सबै यो रोग व्याधि छोडेर उहाँलाई चुनावको निम्ति केही महिना छुट्टी दिन्छ, यो हो। तर देश कुन स्थितिमा चलेको छ भन्ने कुरामा त जस्तो जसपाको एउटा पक्षलाई मनाउन नसक्नु त तपाईँहरूको ठुलो कमजोरी हो नि, होइन? यस्तो छ, जसपा मनाउने भन्ने सही। उहाँहरूले पनि के सोच्नुपर्छ भने नेपालको आफ्नो देशको यदि नेपाली नागरिक नेपालको हित चाहने हो भने, अब तपाईँ सुन्नुभएको छ उहाँहरूले रात दिन कहाँ जानु परेछ, हरेक बेलुका निर्णय लिनुहुन्छ जानुपर्ने कहाँ हो। पहिला जानुपर्ने त संसदमा होला, अरू दलीय बैठकमा होला, अथवा ल मानौँ पहिला त्यहाँ जानुभन्दा लाइन चौरतिर जानुपर्ने बाध्यता छ क्या। अब हाम्रो एउटा देशलाई नै हल्लाइदिन्छ एउटा मान्छे। अब कुनै प्लेन चढेर आउने बित्तिकै हाम्रो देश त्राइमाम भएर अब झन् शासकहरू त बिन्ती पत्र हालेर उसको पाउमा जानुपर्ने स्थिति, विदेशी चलखेलको कारणले यो स्थिति आयो, होइन? चलखेलको मात्रै होइन, चलखेलमा रमाउन चाहनेहरूको स्थिति जुन उहाँ भक्तिभावले गर्दाखेरि, भक्तहरूले त अब भगवान्ले भनेको मान्नु पर्दैन। यही आधारमा यसो हो भने भोलिका दिनमा हाम्रो सन्ततिले अथवा हामीले नै अब हाम्रो देश भोलि पाउन नसक्ने स्थितिमा रहन्छ नि त। त्यसो भएको हुनाले आफ्नो निर्णय आफैले संविधान जारी गरेकाहरूले, हामीले सरसल्लाहमा मिलेर संविधान जारी गरेर यो संविधानलाई रक्षा गर्ने, नेपाललाई पोलिटिकल्ली चलाउने, सामाजिक रूपले धार्मिक रूपले चलाउने कुरा पनि हामी मिलेर गर्न सक्छौँ। यो एउटा प्रश्नको उत्तर चाहिँ मलाई एकदमै राम्रोसँग क्लियर गरिदिनुहोस् न। हाम्रो आम दर्शकहरू जो नेपालीहरू हुनुहुन्छ जसले चाहिँ एकदमै अहिले हामीले दिएको मतमा किन यसरी चाहिँ लातानी हो भनेर बस्नु भएको छ, होइन? जस्तो तपाईँहरूको आफ्नो पार्टीको अध्यक्ष प्रधानमन्त्री हुनुहुन्छ, आफ्नो पार्टीको अध्यक्ष केपी ओली हुनुहुन्छ, होइन? उहाँलाई कसरी हुन्छ हटाएर बहिर्गमन गराएर अर्को पार्टीलाई समर्थन गर्न जाने त्यस्ता पनि नेता हुन्छन् भन्ने जुन तपाईँहरूको नैतिकतामाथिको प्रश्नलाई तपाईँहरू कसरी चाहिँ क्लियर गरिदिनुहुन्छ? दलीय सिस्टममा उहाँलाई जनताले गरेको क्वेसन यो हामीलाई मात्रै होइन उहाँहरूलाई पनि होइन। यो के अरे हामीले मात्रै यो उत्तर दिनुपर्छ होइन, त्यो बालुवाटारमा बस्नेले पनि दिनु पर्यो, शीतल निवासमा बस्नेले पनि दिनु पर्यो। किनभने जनताले मत उहाँहरूलाई पनि दिएको हो। फ्लोर क्रस गर्ने, हस्ताक्षर अर्को मान्छेलाई प्रधानमन्त्री बनाउँछु भन्ने, यदि त्यो परिस्थितिमा पुर्याउने, त्यो बाध्यता सिर्जना गर्ने, सत्ता सञ्चालक र आफ्नो हातमा बागडोर भइसकेपछि जे पनि गर्ने र आफ्ना सहकर्मी र आफ्नो सहपाठी अथवा पार्टीका नेताहरूमाथि जुन खालको बर्बरता, जुन दमन, जुन बर्बरता जुन उहाँहरूको लादिएको छ, यो चाहिँ पनि त जनताले वाज गरेको छ नि त। क्वेसन उनीहरूसँग छ र यो बाध्यतामा पटक पार्टीभित्र हामीले उठाएका कुराहरूलाई नजरअन्दाज गरेर तपाईँलाई एक्लै सर्वोच्चले दिएको आदेशलाई नै लत्याउँदै उहाँहरूले पार्टीलाई एक दिन पनि बैठक राख्नुभयो त? संयुक्त राख्नु भएन नि, नराखिसकेको जानु भएन रे नि त, नराखेको भन्दा पनि कहाँ बोलाउनु भयो? खोइ मलाई त आएन। केन्द्रीय कमिटीको बैठकमा बोलाउनु मलाई थाहा नै छैन। फागुन 28 पछिकोमा है, 28 गतेको बाहेकको बैठकमा जुन कुरा सकियो नि, तपाईँलाई घरको जब तपाईँ जगै भत्काइदिइसकेपछि तपाईँ भर्याङमा माथि उक्ली धुरीमा जानु तपाईँ जान सक्नुहुन्छ? तपाईँ सक्नुहुन्न नि, छत त हुँदैन किनभने जगै भत्कियो। त्यसै कारण जगै भत्काउनेहरूलाई त हामीले भन्नु पऱ्यो नि कहाँ हो भने, जुन जगै छैन अनि त्यो धुरीमा चढ भने त्यसको कुरालाई त कसैले पत्याउने कुरा नै होइन। तपाईँहरूलाई नि क्युरियोसिटी लाग्न सक्छ। त्यसकारण त्यतिखेर जुन फागुन 28 गते छ नि,
त्यतिखेर नै उहाँले पार्टी विभाजन गरिरहनु भएको, तर हामी सच्याउन सकिन्छ कि भनेर हामी कोसिस गरिरहेको हौँ। पार्टी विभाजन त उहाँले तपाईँलाई सबै प्रदेशका नेताहरूको जिम्मेवारी नै हेरफेर गरेर आफूले पार्टीको निर्देशन तल सर्कुलर पठाइसकेपछि पार्टी फुट गरिसकेको होइन र, विभाजन गरिसकेको होइन र। अनि माधव नेपाल पक्षले पनि निरन्तर समानान्तर अभ्यास त्यतिखेरसम्म त गरेको छैन, गरिरहेको थियो। नेकपा एमाले भइसकेपछि कहाँ गरेको थियो? त्यो पछि बल्ल हामीले भन्यौँ खबरदार भनेर भनेका हौँ होइन। र उहाँले त्यो अवस्थामा त्यो नगरेको भए त हाम्रो नेकपा एमाले त सँगै छौँ हामी, नत्र भने त हामी त्यतिखेर नयाँ ढङ्गले चल्छ नि। यो नेकपा एमाले भित्रको यो झगडाले जस्तो प्रधानमन्त्री समेत रहनुभएका अध्यक्ष केपी ओलीले माधव नेपाललाई सिद्ध्याउन खोज्नु भएको हो कि वरिष्ठ नेता माधव नेपालले चाहिँ केपी ओलीलाई सिद्ध्याउन खोज्नु भएको भन्ने यहाँ एकदमै यहाँनिर हामी प्रष्ट हुनुपर्ने कुरा हो। यो कसैले व्यक्तिगत प्रतिशोध भनेर बुझ्दैन। केपी ओलीले पनि मलाई लाग्छ माधव नेपाललाई सिद्ध्याउन खोजेको होइन, माधव नेपालले नि त्यो यो टिमले नि खोजेको होइन। खालि यहाँ उहाँको जुन बुझाइ छ नि, नेपालको संविधान जुन हाम्रो संविधानलाई उहाँले बुझ्ने तरिका, उहाँले संविधानलाई आफ्नो हातको खेलाउन सम्झिनु भयो। त्यसकारण अरूले त्यसलाई खबरदारी गरे, त्यहाँ कुरा नीति त्यसमा विचार मिलेन। पार्टीभित्र नेपाल कम्युनिस्ट पार्टी एमाले 9औं महाधिवेशनले अगाडि सारेका दस्तावेजहरू छन्, कार्यदिशा छ, सैद्धान्तिक आधारहरू छ, त्यसले पारित गरेको जुन कार्यदिशालाई उहाँले फरक ढङ्गले बुझ्नुभयो। किनभने हाम्रो पार्टीमा पनि एउटा बहुदलीय जुन बहुपदीय सिस्टम छ नि त, सबैको आफ्नो भूमिका छैनन् र त्यो भूमिकालाई अङ्कुश लगाउने काम कोबाट भयो? त्यो एउटै मात्रै पद हुन्थ्यो भने, एउटै अध्यक्ष मात्रै हुन्थ्यो भने त केपी शर्मालाई मात्रै चुन्या त होइन, सबैले एउटै महाधिवेशनबाट चुनेर आएका अध्यक्ष र महासचिव र अध्यक्ष राख्ने, अरूलाई खारेज गर्न मिल्छ? यहीँनिर छ नि त, तपाईँहरू विश्लेषण गर्नु न होइन। अब त्यसकारण पनि कसैले सिद्ध्याउनु होइन, त्यहाँ विचारमा खोट छ, सोच्ने तरिकामा खोट छ, यो आन्दोलनलाई संरक्षण गर्ने तरिकामा खोट छ, र सँगसँगै यो संविधानलाई छ नि उहाँले आफूले नचाहेको र यो संविधानलाई उहाँले च्यातचुत पारेर आफ्नो खुसीले यो आफ्नो सत्य लम्ब्याउनलाई अनेक टिकटमहरू गरेर अनि त्यो जुन थुप्र्याएको छ नि फोहोर डङ्गुर चाहिँ अरूतिर लाउने। तपाईँलाई सुन्नुभएको छ त, भ्रष्टाचार गरेर देशभरि यति धेरै तपाईँहरू मिडियाबाट पनि कतिपय कुराहरू आउँछ, त्यो पार्टीभित्र छलफल, यदि पार्टीकै क्याडर हुनु भने पार्टीभित्र छलफल हुन पाउने, किनभने कहाँ गएर पार्टीको बैठक बस्दैन, छलफल हुँदैन भने त अनि कहाँ गएर गर्ने त? अनि तपाईँहरूले भन्नु होला तपाईँहरू केन्द्रीय सदस्य भएर तपाईँ यति कुरा तपाईँहरूको पार्टीको मान्छेले यसो गऱ्यो भने तपाईँहरू किन नउठाएको भने तपाईँहरूले भन्नु हुँदैन र? मलाई सोध्ने अधिकार तपाईँलाई छ भने हामीले त्यहाँ सोध्ने अधिकार छ कि छैन? हुन्छ नि त। र अब तपाईँलाई यहाँसम्म छ कि अब तपाईँलाई संविधानमा लेखिएको कुरा जब शपथ ग्रहण जस्तो बेला ठाउँमा अब राष्ट्रपतिज्यूले उहाँलाई शपथ ग्रहण गराउँदाखेरि अब प्रतिज्ञा भन्ने शब्द त्यो पर्दैन भनेर हटाइदिनै नै भयो नि त्यो फेरि। अब हटाइदिनु नै पाउने, जब त्यो आफूलाई मन नपरेको शब्द आफूलाई भन्न मन नलागेर आरोप आयो भने त्यसलाई हटाउने नै अधिकार, नभन्ने मात्र काम गर्नु भएन कि हटाइदिनु नै भयो। ल यो अधिकार छ। र दोस्रो कुरा तपाईँलाई प्रधानमन्त्री कार्यकारिणी भयो नि, राष्ट्रपति सेरेमोनियल भए पनि फर्स्टमा के अरे प्रोटोकलमा त माथि होला नि त, उहाँले कसरी निर्देशन गर्नुभयो राष्ट्रपतिलाई? अनि राष्ट्रपतिलाई फेरि त्यसलाई उहाँले त्यसमा फेरि ल तपाईँले यो वीरेन बरु पुनः गर्नुहोस् भन्नुपर्ने र हिही गरेर जुमा हाँस्ने कुराले उहाँले पनि त आफ्नो इमेज गुमाउनु भयो। हामीलाई नि त अप्ठ्यारो भएको छैन। जस्तो यो संसद विघटनकै क्रममा पनि राष्ट्रपतिको सबैभन्दा बढी आलोचना पहिला पनि भएको थियो, अहिले पनि भयो होइन। राष्ट्रपतिले आफ्नो स्वविवेक प्रयोग गर्दाखेरि गर्नु पर्ने र गर्न पाउने अधिकार प्रयोग गर्दाखेरि पनि किन यत्रो चाहिँ चहल पहल, किन यत्रो चाहिँ कोलाहल भनेर चाहिँ तपाईँहरूमाथि फेरि एउटा छ कि राष्ट्रपतिको स्वविवेकको कुरा छैन। राष्ट्रपतिले त्यसो भए त्यहाँ लेखेको कुरा किन नपरेर उहाँले गर्नु पर्थ्यो नि त होइन। अब राष्ट्रपतिले अब तपाईँलाई के पनि भएन भने उहाँले त त्यो विवेकै प्रयोग गर्नु भएन, त्यो क्षमता नै राख्नु भएन भने क्वेसन उठिरहेछ त। यदि उहाँ चाहिँ यदि संविधानमाथि उहाँले संविधानलाई मानेर राष्ट्रपति भएको होइन र, त्यसो उहाँले संविधानलाई च्यापेर राष्ट्रपति हुन पाउने, अनि उहाँलाई फेरि त्यहाँ गएर संविधानले दिएका अधिकारहरू प्रयोग गर्न डराउनु पर्ने, केले डराउनु परेको उहाँलाई? किन थरी काम्नु परेको? होइन, उहाँले त संविधानले दिएको चाहिँ जुन पद्धति जुन विधान विधि छ त्यो अनुसार नै गरेको हो भनेर दाबी गर्नुहुन्छ त। संविधानमा लेखेको छ। हस्ताक्षरकै कुरा गर्दाखेरि पनि एउटै सांसदको दुईतिर हस्ताक्षर छ भने त्यो त कसरी मान्य हुन्छ? त्यो राष्ट्रपतिले छुट्याउने कुरा हो।
त्यो त्यहाँको हो कि होइन भन्ने कुरा छुट्याउने काम उहाँले होइन। त्यो त आएर संसदमा यो प्रश्न त आएन, फेरि के पुनः गरेर ल्याऊ भनेर टाइम दिनु पर्यो कि संसदमा पठाइदिनु पर्यो। यो जब संसदमा पठाउनु पर्थ्यो नि त, खोइ गरेको। अनि उहाँले त्यो पनि डिक्लेयर गर्ने, अनि 103लाई सङ्ख्या नै के भयो कहाँ हो भनेर सङ्ख्या नमिलाइकन त्यो चाहिँ उहाँले बोलेर हुन्छ। त्यो सांसद के उहाँले थप्नु भयो कहाँबाट थिए, कहाँ थिए उहाँको के त्यो शीतल निवासमा लुकाएर राख्नुभएको थियो एक छुट्टै सांसदहरू को हुन् ती हामी चिन्न चाहन्छौँ। अब के हुन्छ भन्नुहोस् त। अब वैकल्पिक सरकार कसरी बन्छ, संसद पुनर्स्थापना भयो भने पनि अघिल्लो पटक संसद पुनर्स्थापना भइसकेपछि के प्रगति भयो भन्ने कुरा त आम जनताले प्रष्ट रूपमा देखिरहेछन् होइन। कति किचलो भयो, संसद चल्नलाई कस्तो गाह्रो भयो भन्ने कुरा। यदि यस्तो भयो उहाँले नैतिकताको नै सायद अन्तिम विकल्प होइन, नैतिकताको आधारमा संविधान प्रदत्त उसमा नैतिकताको एउटा नैतिकता भन्ने लोकतन्त्रमा हुन्छ क्या, मान्छेको जीवन र जहाँ पनि रहन्छ। नैतिकताको आधारमा आफैले विघटन गरेको संसद फेरि पुनर्जीवित हुँदाखेरि उहाँले नैतिकताको आधारमा राजीनामा दिनु पर्थ्यो, नयाँ ढङ्गले देश अगाडि बढिसक्थ्यो होइन। अर्को कुरा पार्टी पनि उहाँले एकता गरेको पार्टी आफ्नै हुँदाहुँदै त्यो भङ्ग भयो। त्यतिखेर नि पार्टीको अध्यक्ष म हुँ भनेर राख्नुभयो, आफैले एकता गर्नुभयो आफ्नो पदका लागि होइन। त्यतिखेर नि उहाँ रहिरहनु भयो। फेरि त्यसपछि आफूलाई के चाहिन्छ जब त्यो विघटन गरेर आफै फेरि जब नैतिकताको आधारमा नदिइसकेछ अब अलिकति नयाँ ढङ्गले चल्ने हो कि भन्दा झन् त्योभन्दा यो मलाई अदालतमा पनि म हारेँ, म यसलाई फेरि त्यो अदालतकै खुट्टा भाँच्छु भन्ने हिसाबले फेरि संसद के अरे विघटन गर्ने जुन सिफारिस गर्नुभयो नि, यो त उहाँ अलोकतान्त्रिकको पनि एउटा त्यस्तो मसिया भन्नुको यो तानासाको बाटोमा हिँड्नु भने संसारले यसलाई भोलि अहिले हामी त ल भन्नुलाई केही नहोला त संसारले यसलाई हेरेको छैन र भोलि इतिहास त बोल्छ नि त। यो एउटा कुरा। दोस्रो कुरा अब के गर्ने फेरि पनि के हुन्छ भन्ने कुरा तपाईँले गर्नुभएको छ। अहिले पनि किनभने नजिर छ, विभिन्न कारणले विभिन्न परिस्थितिले हरेक कुराले र संसदको जुन व्यवस्था अनुसार पनि संसद पुनर्स्थापना हुने बाहेक अरू विकल्प छैनन्। र त्यसपछि अब फेरि पनि उहाँले अब के अरे मैले सुन्दैछु अब त्यो भयो नि मै हो त्यस्तो हुन्छ र ल त्यतिखेर पनि त यही अनुसार गयो भने त धारा अदालतले त जसको ठुलो सङ्ख्या त्यसैलाई दिने हो होइन। त्यसपछि उहाँले जाने त्यही होला र उहाँको अभिष्ट भनेको फेरि संसद यो परिस्थितिमा चुनाव हुन पाउँदैन, फेरि लामो समय अब प्रधानमन्त्री हुन 2-3 वर्ष अथवा 1 वर्ष 2 वर्ष जति हुन्छ यहीँ टाँसिएरै म के अरे अब कहाँ जाने हो। जस्तो तपाईँहरूले संविधानको कुरा गर्नुहुन्छ, विधि विधानको कुरा गर्नुहुन्छ, नियम कानुनको कुरा गर्नुहुन्छ होइन। र यति धेरै नियम कानुन संविधान विधि विधान हुँदाखेरि र जुन विधि विधान नमानेको भनेर तपाईँहरूले आरोप प्रधानमन्त्रीलाई लगाइरहनु भएको छ नि केपी शर्मा ओलीलाई, तपाईँहरूको पार्टीको अध्यक्षलाई, र त्यति हुँदाहुँदै पनि हटाउनै सक्नुहुन्न त तपाईँहरू त्यसरी बाहिरिँदाखेरि पनि। खासमा कस्तो खालको संविधान मान्छेलाई नैतिकता त तपाईँ नैतिक हिसाबले आफूले सोच्ने हो, आत्मबोध गर्ने हो त्यो ओदामा बसेको मान्छेले होइन। अब तिमीलाई नैतिकता तिम्रो सक्यो भनेर अरूले गलत्याउन जाने कुरा भने आफैले निस्किनु पर्ने कतिपय कुराहरू छोडेर महान हुन सकिन्छ होइन। त्यो हुने बाटोमा उहाँ जानु भने किन मेरो पार्टीको अध्यक्षले नैतिकता देखाउन सक्नु भने अब अरूलाई पनि त्यो भन्छन् तिमीहरूले भनेकै राजनीति आखिर सम्पूर्ण राजनीतिक दलहरूले अपराध नगरिने अपराधी भए जस्तो बोल्नु भएको छ नि त अहिले। यो ठाउँमा पुर्याउने त गल्ती कसको हो होइन। त्यसकारण यसले पनि हामीलाई नै फिलिङ्स गर्छ क्या। नैतिकता भन्ने कुरा सबैसँग हुन्छ, त्यो किन राख्नु भएन एउटा कुरा। नैतिकताले नै सबै काम गर्ने हो त विधि विधान कानुन किन चाहियो र भने विधिकै कुरा गर्ने त्यो भित्रै बसेर गर्नु भने नैतिकता त तपाईँ उहाँले आफैले विघटन गरेको संसद पुनर्स्थापना भइसक्यो त। अनि त्यसमा पनि फेरि पनि आफैले किन त्यसमा विघटन गरेको, यदि त्यहीँ रहनुसँग जे थियो त्यही फेस गरे हुन्थेन र। त्यसकारण त्यो आफैले पनि मार्ने अनि जिउँदो भएपछि मेरो भन्ने विष पनि हालेर मार्ने खुवाउने, फेरि अब बिउताएर अब भनौँ स्लाइन जोडेर ल्याएर कसैलाई बचायो भने मेरो छोरा भन्न पाइन्छ त। त्यसो किन मारेको? अब मरेपछि अर्काको अनि म सक्यो मरे बाँचेछ भने मेरो यस्तो चाहिँ हुँदैन क्या एउटा राजनीति गर्ने मान्छेले त्यो ठाउँमा बसेर। किनभने देशको कार्यकारिणी प्रधानमन्त्री शेरबहादुर देउवालाई नै मान्नुहुन्छ अब होइन। शेरबहादुर देउवालाई त अहिले अब गणपूर्वक सङ्ख्या नै भन्न जसले संविधानको रक्षा यो संसदको रक्षा अहिलेको वर्तमान संसदको रक्षा कसरी गर्न सकिन्छ हरेक विकल्पहरूमा हामी खुल्ला रूपमा हामी जान चाहन्छौँ। अब तपाईँ पनि एउटा जनप्रतिनिधि होइन, सबैले चाहिँ अपेक्षा तपाईँमाथि गर्छन्। यो कोभिडको महामारीमा यस्तो हाहाकार मचिरहेको छ, यो समय अवधिमा तपाईँहरू अरूलाई आरोप मात्रै लगाएर बसिरहनु भएको छ। काम चाहिँ के गर्नु भएको छ यो स्वास्थ्यको क्षेत्रमा जीवन रक्षाको लागि चाहिँ? यस्तो हामीले गर्ने भनेको सुन्न
यो बेलामा हामी भोट माग्ने होइन, जनताको समस्यासँग के छन् मैले अघि नै भने। जनताले खाना पाइरहेका छैनन्, जनताले भनेको जस्तो होइन अब भनौँ बाहिर निस्केर हिँड्न पाएका छैनन्, राम्रो उपचार पाएका छैनन्, अक्सिजन नपाएर दिनानु मान्छे मर्नु परेको छ होइन। अब प्रधानमन्त्रीले कसैले यो नपाएर मर्नु परेको छैन भनेर दाबी गर्नुभएको छ तपाईँले हिजै। तर तपाईँले न्युज त पढ्नुभएको होला नि त, अक्सिजन नपाएर यतिजना मान्छे मऱ्यो भनेर होइन। अहिले पनि हस्पिटलमा पुगिरहेका छैनन् र कोभिडको के अरे तपाईँ जाँच गराउन नसक्ने जनताहरू कति होला। तपाईँ एउटा घरमा एकजनाले जाँच गरेर अरू सबै बिरामीले कोभिड छु भनेर बसिरहेको छ, एकजनाले जाँच छ अनि त्यो सारा घरका मान्छे बिरामीले त्यही एउटा औषधि छ नि त्यही बाँडेर खाएर छ, त्यो सबै कोभिड जाँचाउन गएका छन् त। त्यो पिसिआर गराउने चाहिँ सरकारले त्यो दिएको छ, त्यो कुरा उठाउने कुरा हामीले गएर त्यहाँ दिनु भन्दैन। सरकार छ नि त, जनप्रतिनिधिमूलक संस्था सरकार छ, विभिन्न स्थानीय निकाय छ, त्यहाँ भन्ने हो हामीले खबरदारी गर्ने हो। त्यसलाई विरोध सम्झिनुहुन्छ? जनताका कुरा उठाउँदा विरोध सम्झिने, जनताका आम विषय विविध समस्याहरू राख्दा, जनताले भोगेका समस्याहरू राख्दाखेरि तपाईँहरूले यहीँसम्म आउँदा नि त कति गाह्रो छ नि त। ठिक छ, अब तपाईँहरू नेकपा एमाले नै हो अहिलेसम्म? नेकपा एमालेलाई एक बनाउनको निम्ति हाम्रो अन्तिम प्रयास हुन्छ। अझै पनि केपी शर्मा ओली जुन खड्गप्रसाद ओलीलाई अझै पनि सोच्न तपाईँको अलिकति बुद्धि अलिकको बिर्को खोल्नुहोस्। नेपाल कम्युनिस्ट पार्टी नेकपा एमाले बनाउनलाई कति ठुलो योगदान थियो। हामी 70 वर्षको मात्रै नभनौँ, मदन भण्डारीदेखि मनमोहनदेखि होइन, अब थुप्रै अग्रजहरूले यो पार्टीमा योगदान गर्नुभएको छ। अहिले पनि तपाईँलाई थाहा छ के अरे ठुल्ठुला थुप्रै यो विरासत बोकेका नेताहरू अहिले पनि यो कम्युनिस्ट पार्टी एकीकृत होस् भनेर कामना गरिरहनु भएको छ। कतिले यो कम्युनिस्टको 2/3 देखेर मर्न पाऊँ अथवा यो राम्रो भएको देख्न पाऊँ भन्दै तपाईँलाई बलबल्ल त्यहाँ पुर्याएको उसले सबै सखाप डडेलो नै लगाउनुहुन्छ भनेर त्यहाँ पठाएका होइनन् र तपाईँलाई त्यो छुट पनि छैन। त्यस्तो गर्नुभयो भने अझै पनि सोच्नु भएन भने तपाईँलाई इतिहासले माफ गर्ने छैन। त्यसकारण अहिले पनि हामी भने अन्तिम प्रयत्न गर्ने र यदि साँच्चै नै ढोका खोलेर हामीलाई अब सिद्ध्याउनै खोज्छ भने त जसले नै अस्तित्वको लडाइँ त गर्छ नि। त्यो अस्तित्वको लागि हामी कम्युनिस्ट पार्टीहरूलाई, देशका लोकतान्त्रिक पार्टीहरूलाई जो संविधान पक्षधरहरू छन् उनीहरूलाई एकीकृत गरेर पार्टी त नयाँ बन्न पनि सक्छ। एकदम यहाँलाई धेरै धेरै धन्यवाद समय र विचारको लागि। धन्यवाद। दर्शकवृन्द, हामी यति बेलासम्म यो टेलिभिजनको विशेष सन्दर्भमा अहिलेको समसामयिक राजनीतिक त्यसमाथि पनि एमालेको यो झगडा टुटफुटको कुरा के हो भन्ने विषयमा कुराकानी गरिरहेका थियौँ नेकपा एमालेकी केन्द्रीय सदस्य दिलु पन्तसँग। उहाँसँगको यो कुराकानी सँगै आजको लागि यो टेलिभिजनको विशेष सन्दर्भको समय सकियो। यो टेलिभिजन हेर्दै गर्नुहोला। शारदा थापा बिदा हुन्छु। नमस्कार।